पौलसाको म्यानेजर कृष्ण जोशीको डरलाग्दो खुलासा घटना लुकाउन उनले यतिसम्म गरेका थिए कृष्ण जोशीले पीडितलाई डराउने धम्काउने समेत गरेका थिए घटनाको प्रमाण नष्ट गर्ने प्रयास गरेको नागरिकलाई हत्यासम्मको धम्की दिएको र बलात्कारका लागि बालिकालाई फकाउने र प्रबन्धमा संलग्न देखिएको भन्दै जोशीलाई शुक्रबार पक्राउ गरेर जिल्ला अदालत तनाहुबाट सात दिनको म्याचसहित लिएको छ पवलसा विरुद्ध प्रहरीमा जाहरी परेपछि उनले केही युट्युब च्यानलमा नाबालिगसँग मिलेर आफूहरूले पवलसालाई फसाउने षड्यन्त्र बनाएको र दुर्गेश थापा सहित सहितले शाहको हत्याको समेत योजना बनाएको दावी गरेका थिए जानकार स्रोतका अनुसार जोशीले नाबालिगलाई जाहेरी नगर्दा धम्क्याउने गरेका थिए जाहेरी दर्ता गरे ज्यानै समेत जान सक्ने भन्दै उनी पवलको पक्षमा माहौल बनाउन समेत सक्रिय थिए जाहेरी दर्तापछि लुकेका पल साले आफ्नो फेसबुक पेजमा जोशीसहितको अडियो सार्वजनिक गरेको थियो